हेलो साथीहरु, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई एयरड्रपको ट्युटोरियल सिकाउने छु हैन। कसरी तपाईहरुले एयरड्रप गर्न सक्नुहुन्छ अनि त्यसपछि यदि तपाईहरुलाई वालेटमा फी चाहियो भने कसरी तपाईहरुले एक्सचेन्जहरुबाट विथड्र गर्न सक्नुहुन्छ र कुन चेनमा कुन कोइन चाहिन्छ वालेट फीको लागि, मतलब एक्सचेन्ज फीको लागि, स्वाप गर्दा, ट्रेड गर्दाखेरि या कुनै पनि ट्रान्ज्याक्सन गर्दाखेरि के चाहिन्छ त्यो सम्पूर्ण कुराहरु भन्छु। पहिला सुरु त म तपाईहरुलाई मैले एयरड्रप गर्ने, डेली एयरड्रप गर्ने यहाँनिर मैले लिस्ट गराएको छु र अलरेडी तपाईहरुलाई मैले च्यानल पनि दिएको छु हैन। च्यानलमा मैले तपाईहरुलाई अलरेडी यहाँनिर एयरड्रप दिनै राखेको हुन्छु। जस्तै यहाँनिर तपाईहरुलाई थाहा नै होला PGN नेपाल एयरड्रप्स भन्ने च्यानल छ हाम्रो र यसमा चाहिँ तपाईहरुले विभिन्न एयरड्रपहरु चाहिँ यहाँ पाउन सक्नुहुन्छ। मैले सधैँ शेयर गरि नै राखेको हुन्छु। जस्तै अस्ति मैले ट्रिप शेयर गरे, त्यसपछि चाहिँ तपाईहरुलाई मैले चाहिँ यहाँनिर बबलको चाहिँ एयरड्रप शेयर गरेको थिएँ र यिनीहरूलाई कसरी फार्म गर्ने सँगै विभिन्न कुराहरू चाहिँ तपाईहरुलाई सिकाउँछु। अब ट्रिप र बबलमा हामीहरूले एयरड्रप गर्दाखेरि चाहिँ मेन कुरा के हो भन्दाखेरि हामीहरूले पोस्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि गुड मर्निङ एभ्रीवन लेखेर हैन बिहान नै दिनको सुरुवातमा यो पोस्ट गर्न सक्नुहुन्छ। यो चाहिँ सम्पूर्ण ट्यागहरू मैले आफ्नो ग्रुपमा, हाम्रो ग्रुप छ त्यो ग्रुपमा चाहिँ मैले शेयर गरिसकेको छु र सँगै मैले यो PGN नेपाल एयरड्रप्स भन्ने जुन च्यानल छ नि यसमा पनि मैले तपाईहरुलाई ट्याग शेयर गरेको थिएँ। यहाँनिर तल तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यहाँ लेखेको छु ट्विटर पोस्टमा, यो तल दिएको टेक्स्टलाई कपी पेस्ट गरेर राख्नु होला। मैले यहाँ दिइसकेको छु। तपाईहरुले यसरी नै राखेर तपाईहरुले यहाँ पोस्ट गर्न सक्नुहुन्छ। नत्र यहाँनिर के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर मैले IPL को पोस्ट अपनाउँछु के सधैँ। जस्तै हिजो लखनऊ सुपर जायन्ट र पन्जाब किङको म्याच थियो जसमा चाहिँ मैले यहाँनिर लेखेको छु विल LSG मेक 200+ रन्स इन टुडेज IPL म्याच। यसरी तपाईले पोस्ट गर्नुभयो भने, किनकि यो ट्रेन्डिङ ट्यागहरू हुन्छन् यिनीहरूको, यो LSG PBKS यिनीहरूको, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईहरुले भ्युज पाइहाल्नुहुन्छ 100-200 वटा। यहाँ 94 छ तर मेरो चाहिँ इन्गेजमेन्ट नगरेको हुनाले चाहिँ मेरो 100-200 पुगेको छैन हैन। सो तपाईहरुले चाहिँ त्यसरी यहाँनिर इन्गेज गर्ने हो। यहाँनिर जस्ट पोस्ट गर्ने हो र त्यसपछि यही जुन मैले यहाँनिर ट्याग गरेको छु नि, जस्तै गेट ब्लक गेम्सबाट पोस्ट आयो भने त्यसमा पनि लाइक, रिट्विट अनि त्यसपछि कोड गरेर अनि कमेन्ट गरेर तपाईहरुले यहाँनिर पोइन्टहरु अन गर्न सक्नुहुन्छ। जोइन एभ्री वर्ल्डमा पनि त्यही हो। र अर्को कुरा जस्तै धेरै सरहरूले भनिराख्नु भएको थियो कि उहाँहरूलाई चाहिँ यो क्रिस्टलको कसरी स्वाप गर्ने भनेर केही पनि आएन, आइडिया नै भएन भनेर भन्दै हुनुहुन्थ्यो हैन। सो म तपाईहरुलाई सिकाइदिन्छु कसरी गर्ने हो भनेर। वेबसाइट खोलिसकेपछि हामीहरू क्रिस्टल पोइन्टमा जान्छौँ हैन। मैले अलरेडी नै सिकाइसकेको छु कि कसरी गर्ने, हामीहरूले पोइन्टलाई कसरी अन गर्न सक्छौँ भनेर। यहाँनिर हामीहरूको तलतिर डेली चेक इन हुन्छ। यहाँनिर चेक इन भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुभयो भने डेली गर्नुपर्छ तपाईहरुले। क्लिक गर्नुभयो भने 10 क्रिस्टल तपाईहरुलाई दिन्छ फ्रीमै। सँगै मैले क्विजको पनि यहाँनिर अलरेडी शेयर गरिसकेको छु क्रिस्टलको। यसबाट चाहिँ तपाईहरुले 100 क्रिस्टल इजिली पाउन सक्नुहुन्छ। साथै अब स्वाप गर्न यहाँनिर एक डलर बराबर 10 क्रिस्टल दिएको छ हैन। $1 भ्यालु बराबर यदि तपाईहरुले स्वाप गर्नुभयो भने 10 क्रिस्टल दिन्छ। अब यहाँनिर के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा कम फी भनेको पोलिगनमा छ। यहाँनिर मैले पोलिगन अलरेडी राखिसकेको छु हैन। यहाँ 1 म्याटिक देखाएको छ। यहाँनिर तपाईहरुले म्याटिकलाई विथड्र गर्नुपर्ने हुन्छ। कसरी विथड्र गर्ने त्यसको लागि मैले यहाँनिर बाइनान्स ट्युटोरियल अलरेडी बनाइसकेको छु, जसमा चाहिँ तपाईहरुले एकाउन्ट बनाउनुहुन्छ, सेक्योर गर्नुहुन्छ। यो फर्स्ट वाला पार्ट भयो। त्यसपछि सेकेन्ड वाला पार्टमा नेपालमै क्रिप्टोकरेन्सी बाहिर सेल, यो USDT किन्ने पार्ट भयो। अब सेकेन्ड र थर्ड यो जुन 4 र 5 नम्बर देखाएको छ नि हो, यो चाहिँ इम्पोर्टेन्ट भिडियो हो। यहाँ चाहिँ मैले कोइन बाइ सेल गर्न सिकाएको छु। बाइनान्समा कोइन बाइ सेल गर्न सिक्नुहोस् भनेको छ। यसमा चाहिँ तपाईहरुले कोइन बाइ गर्नुहुन्छ। कसरी बाइ गर्ने, म्याटिकको पेयर भनेकै म्याटिक USDT हो। तपाईले त्यो USDT लाई के अरे फन्डिङबाट स्पोर्टमा ट्रान्सफर गर्नुहुन्छ। त्यसपछि यहाँनिर कोइन बाइ सेलमा गएर तपाईहरुले ट्रेडमा गएर मार्केटमा गएर तपाईहरुले म्याटिक USDT पेयरमा बाइ गर्नुहुन्छ म्याटिक। त्यसपछि बाइनान्समा डिपोजिट र विथड्र गर्नु। अब म्याटिक किनिसकेपछि तपाईले यहाँनिर मेटामास्कको एड्रेस हुन्छ नि, जस्तै यहाँनिर मेटामास्कको यहाँनिर एड्रेस रहेको छ। यो एड्रेसलाई कपी गर्ने, कपी गरिसकेपछि त्यहाँनिर विथड्रमा क्लिक गर्ने। विथड्रमा क्लिक गरिसकेपछि म्याटिक सिलेक्ट गर्ने, त्यसपछि एड्रेस हाल्ने अनि त्यसपछि एमाउन्ट हाल्ने अनि विथड्र गर्ने। इमेलमा अनि SMS मा कोड आउँछ, त्यो हालिसकेपछि तपाईको विथड्र हुन्छ मेटामास्कमा हैन।
अब मेटामास्कमा विथड्र भइसकेपछि यहाँनिर यो पोइन्टमा आइसक्नुभयो, क्रिस्टल पोइन्टमा। अब यहाँ स्टार्टमा क्लिक गर्ने। स्टार्टमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको वालेट त कनेक्ट भइसकेको हुन्छ, मैले सम्पूर्ण भनिसकेँ कसरी कनेक्ट गर्ने के गर्ने भनेर, होइन। सो अब यहाँनिर हामीहरूले पोलिगन यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको इथेरियम हुनसक्छ, पोलिगन सिलेक्ट गर्नु। अनि यहाँनिर चाहिँ यदि तपाईँको नेटवर्क सिलेक्ट भएको छैन पोलिगन भनेपछि अटोमेटिक यहाँनिर स्विच नेटवर्क भन्ने अप्सन आइहाल्छ। अब म यहाँ के गर्छु भन्दाखेरि मसित यहाँनिर 147 युएसडिसी छ। अब म यहाँनिर 147 हाल्छु, होइन। म्याटिकबाट युएसडिसीबाट म्याटिक गर्न सक्नुहुन्छ, होइन। इजिली तपाईँहरूले त्यसरी स्वाप गर्न सक्नुहुन्छ। अब म यहाँनिर तल आएँ, अप्रुभ युएसडिसीमा क्लिक गर्छु। अप्रुभ युएसडिसीमा क्लिक गरिसकेपछि मैले वालेट कार्ड चाहिँ तपाईँहरूलाई राख्न भनेको थिएँ, वालेट कार्डमा कन्टिन्यू गरेँ, यो चाहिँ स्किप गरे नि हुन्छ। अनि त्यसपछि यहाँनिर मेटामास्कमा यहाँनिर हामीहरूको खुल्छ र यहाँनिर हामीहरूले म्याक्समा क्लिक गर्ने, त्यसपछि नेक्स्टमा क्लिक गरेर अप्रुभमा क्लिक गरिदिइसकेपछि तपाईँको यहाँनिर अप्रुभ भइहाल्छ एकैछिनमा, लगभग 10 सेकेन्ड लाग्छ यसलाई। अनि अप्रुभ भइसकेपछि हामीहरूले यहाँनिर रिभ्यू स्वाप गर्ने, त्यसपछि कन्फर्म स्वापमा क्लिक गर्ने। कन्फर्म स्वापमा क्लिक गरिसकेपछि वालेट कार्डको फेरि आउँछ, कन्टिन्यूमा क्लिक गर्ने। यहाँनिर म्याटिकमा सबभन्दा धेरै मतलब सबभन्दा कम फी छ, त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई म्याटिक युज गर्न भन्छु। र यहाँनिर अहिले चाहिँ नेटवर्क एकदमै बिजी छ, त्यस कारणले गर्दा ग्यास प्राइस एकदमै हाई छ भनेको छ। यहाँनिर तपाईँले कन्फर्ममा क्लिक गरिदिनु। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको प्रोसेसिङ ट्रान्जेक्सन हुन्छ र हामीहरूले 147 युएसडिसीको हामीहरूले ट्रान्जेक्सन गरेको छौँ भनेपछि यहाँनिर हामीहरूको भ्यालु चाहिँ 147 इन्टु 10 भनेपछि 1470 पोइन्ट पाउँछौँ हामीहरूले। र त्यो पोइन्ट चाहिँ पछितिर क्रिस्टलले यदि मतलब नियर फ्युचरमा हामीहरूलाई यसले चाहिँ के अरे दिन्छ, एयरड्रप दिन्छ नि, त्यति बेला चाहिँ यो सम्पूर्ण पोइन्टहरू चाहिँ यसको कोइनमा कन्भर्ट हुने हो र यसबाट चाहिँ हामीहरूले फ्रीमै एयरड्रपहरू गर्न सक्छौँ। यो फ्री हो, हामीहरूले कुनै यसको एनएफटी केही पनि किन्नु परेको छैन। यसमा चाहिँ जस्ट हामीहरूले आफ्नो फन्डलाई आफ्नै फन्डमा मतलब आफ्नै वालेटबाट स्वाप गरिराखेका छौँ र यो अरू के अरे ट्रान्जेक्सन गर्दाखेरि पनि एकदमै काम लाग्छ। अब अरू छन् ट्विटर टास्कहरू भएका, होइन। जस्तै मैले मुन प्रोटोकलको सेयर गरेको थिएँ, होइन। मुन प्रोटोकलको सेयर गरेको थिएँ। यसमा के गर्नुपर्छ म तपाईँहरूलाई भनिदिन्छु। धेरै व्यक्तिहरू कन्फ्युज हुनु भएको छ कि कसरी गर्ने के गर्ने भनेर। मुन प्रोटोकलमा यहाँनिर डेली स्पिन आउँछ, यसलाई स्पिन गर्ने, स्पिन गरिसकेपछि तपाईँले पोइन्ट पाउनुहुन्छ। यहाँनिर के छ भन्दाखेरि अब यहाँनिर लिङ्क वालेट भनेको छ, यहाँनिर लिङ्क हुने हुन्छ। लिङ्क भनेको तपाईँको मेटामास्क हुनसक्छ, कहिलेकाहीँ केप्लर, कहिलेकाहीँ फ्यान्डम, कहिलेकाहीँ तपाईँको लिप कस्मस, जुन चाहिँ मैले तपाईँलाई अलरेडी वालेटहरू विभिन्न वालेटहरू काम लाग्छ भनेर त्यहाँनिर वालेटहरूको भिडियो पनि छ, हेर्नु होला, होइन। सो त्यो भिडियोमा मैले सम्पूर्ण वालेट दिएको छु कसरी के गर्ने भनेर। अब फलो मुन प्रोटोकल अन यक्स। यक्स भनेपछि यहाँनिर हामीहरूले ट्विटरमा आएर यहाँनिर त्यसलाई फलो गर्नुपर्छ उसको एकाउन्टमा। यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर अप्सन आउँछ फलो अन यक्स, यसमा क्लिक गरेर अनि यहाँनिर यक्स खुल्छ, त्यसपछि यहाँनिर फलो गर्ने। अब यहाँनिर फलो सम्पूर्ण फलो छ, लाइक र रिपोस्ट पनि छ। यहाँनिर लाइक र रिपोस्ट छ, यसमा चाहिँ तपाईँहरूले त्यसको जुन पोस्ट हुन्छ नि, जस्तै मानव यो पोस्टमा आयो, यो पोस्टमा आइसकेपछि तपाईँले यहाँ लाइकमा क्लिक गर्ने, रिपोस्टमा क्लिक गर्ने अनि तपाईँको रिपोस्ट, लाइक अनि कमेन्ट सम्पूर्ण गरिसकेपछि तपाईँको भइहाल्छ। यहाँनिर रिपोस्ट एन्ड कमेन्ट भनेको छ, यो आर्केडको हो, यो पनि मैले सेयर गरेको थिएँ। यहाँनिर रिपोस्ट एन्ड कमेन्ट भनेको छ, यसमा चाहिँ रिपोस्टमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि रिपोस्ट भइगयो, अनि त्यसपछि कमेन्ट गर्नुहुन्छ अनि यहाँनिर केही टाइप गर्नुहुन्छ, वाओ नाइस लेख्ने, अनि त्यसपछि यो के अरे यो भएन, अरू केही लेख्ने के। जस्तै मैले सेयर गरेको थिएँ तपाईँहरूलाई, यहाँनिर यस्तो गरेर अनि रिप्लाई दिदिने। यसरी तपाईँहरूले गर्नुभयो भने त्यो तपाईँको फार्म पनि हुन्छ, सँगै यसको टास्क पनि कम्प्लिट भयो। यसरी हामीहरूले कम्प्लिट गर्ने हो। सँगै अर्को मैले गरिराखेको थिएँ, यसमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर टेस्टनेट हुन्छ, टेस्टनेटलाई हामीहरूले चेकअप गर्नुपर्ने हुन्छ। जस्तै रन नोडको छ, यो मैले सेयर गरेको थिएन। यहाँनिर के भनेको थियो भन्दाखेरि यहाँनिर हामीले फसेटलाई क्लेम गर्नुपर्छ, नेटिभ ट्रान्सफर र ट्रान्सफर टोकन गर्नुपर्छ। अब यहाँ कसरी गर्ने भन्दाखेरि यहाँनिर यो चाहिँ मैले सेयर गरेको छैन, यो चाहिँ हल्का के छ भन्दाखेरि पुरानो भइसक्यो र फसेट पनि क्लेम हुँदैन आजकल त्यो लिक्विडिटी नभएको कारणले। अब यहाँनिर फसेट क्लेम कसरी गर्ने, यस्तो यस्तो धेरै आउँछन् कि, त्यही भएर यो एउटा आइडिया दिनेवाला भिडियो हो। सो यहाँनिर फसेट क्लेम गर्नको लागि के गर्ने भन्दाखेरि एड्रेसलाई कपी गर्ने, कपी एड्रेस गरिसकेपछि यहाँ पेस्ट गर्ने, फसेट क्लेम भयो, होइन। अब यहाँनिर क्याप्चा सल्भ गर्ने अनि त्यसपछि जस्तै मानम क्यान बी फाउन्ड इनसाइड अ हाउस भनेपछि क्लक पाइन्छ अनि यसलाई भेरिफाई गर्यो। भेरिफाई गरेपछि यहाँनिर यहाँ फसेट फेल्ड भनेको छ,
यहाँनिर धेरै नै रिक्वेस्ट भएको हुनाले फेल्ड भनेको छ। यसरी नै क्लेम गर्ने हो। अनि त्यसपछि ट्रान्सफर टोकन भनेको एउटा वालेटबाट अर्को वालेटमा टोकनहरू पठाउनेवाला हो। र यसरी नै हामीहरूले विभिन्न कुराहरूको कम्प्लिट गर्ने हुन्छ। र अर्को मलाई एउटा कोस्टहरूको चाहिँ मलाई तपाईँहरूलाई सेयर गर्न छैन। ग्यालेक्स अनि त्यसपछि जिले अनि त्यसपछि लेयर 3 अनि त्यसपछि यस्ता यस्ता कोस्टहरूको पनि तपाईँहरूलाई मैले चाहिँ दिन्छु। अर्को बिबल डट एप भने यसमा के हुन्छ भन्दाखेरि तपाईँको सर्टेन के अरे जुन प्रोजेक्टको एयरड्रप तपाईँहरूले गरिराख्नु भएको छ नि, त्यो प्रोजेक्टले अलरेडी भनिसकेको हुन्छ के गर्ने भनेर। जस्तै मैले तपाईँहरूलाई मुन प्रोटोकलमा यहाँनिर फलो मुन प्रोटोकल पार्टनर यहाँनिर फलो गर्ने भनेको छ, तल लाइक एन्ड रिपोस्ट गर्ने भनेको छ। यसरी तपाईँले लाइक रिपोस्ट र फलो गरेर सजिलै एयरड्रप फार्म गर्न सक्नुहुन्छ। सँगै कस्तो हुन्छ भन्दाखेरि कुनै कुनैमा चाहिँ एकाउन्ट लिङ्क गर्ने हुनसक्छ। कहिलेकाहीँ तपाईँलाई के अरे ट्विटर लिङ्क गर्न, डिस्कर्ड लिङ्क गर्न, वालेट लिङ्क गर्न त धेरैले भन्छन्। तर कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि तपाईँलाई इमेल लिङ्क गर्न भन्छ, कसैले चाहिँ गुगल एकाउन्ट लिङ्क गर्न भन्छ, कसैले चाहिँ गिटहब एकाउन्ट लिङ्क गर्न भन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँसँग अलरेडी त्यो एकाउन्ट छ भने तपाईँलाई पछि पनि सजिलो हुन्छ, त्यो बनाएर राख्न सक्नुहुन्छ। गुगल त तपाईँहरूसँग छँदैछ, तर तपाईँहरूले गिटहब एकाउन्ट चाहिँ बनाउनु पर्छ होइन। अनि त्यसपछि कस्तो हुन्छ भन्दाखेरि धेरै जसो एकाउन्टमा तपाईँहरूलाई फलोवरहरू चाहिन्छ होइन। जस्तै तपाईँसँग 0 फलोवर हुन्छ सुरुमा ट्विटर एकाउन्ट बनाउँदा। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मैले मेरो जुन फलोवरहरू छन् नि, त्यो फलोवरहरूलाई तपाईँहरूले फलो गर्नुभयो भने तिनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ फलो ब्याक दिन्छन्। जस कारणले गर्दाखेरि चाहिँ सजिलै तपाईँहरूले त्यहाँ रिफरल भन्दा नि फलोवरहरू बढाउन सक्नुहुन्छ होइन। अनि जसबाट चाहिँ तपाईँको भ्युज पनि अटोमेटिक आइहाल्छ। त्यसमा केही पनि फरक पर्दैन। भ्युज जति धेरै आउँछ त्यति धेरै तपाईँहरूले पोइन्ट अर्न गर्नुहुन्छ, जति धेरै पोइन्ट हुन्छ त्यति धेरै नै तपाईँहरूले के अरे एयरड्रप पाउने चान्स धेरै बढ्दै जान्छ। त्यसरी गरेर हामीहरूले गर्ने हो। जस्तै एउटा लास्ट इक्जाम्पल दिन्छु तपाईँहरूलाई मैले। इलाइस नेटवर्कको मैले अहिलेसम्म सेयर गरेको छैन, यो टेस्टनेट हो। टेस्टनेट भन्ने अलग हुन्छ, यो इङ्गेजमेन्ट भन्ने अलग हुन्छ, अनि त्यसपछि कोस्ट भन्ने अलग हुन्छ। कोस्ट भनेको फलो, लाइक, रिट्विट अनि त्यसपछि एउटा टास्क गरे बापत पोइन्ट दिन्छ। टेस्टनेट भनेको हामीहरूले डेली चेकअप, क्लेम अनि स्वापहरू गर्ने। जस्तै म तपाईँहरूलाई देखाउँछु, यहाँनिर क्लेम मैले गरिसकेको छु अघि नै। क्लेममा गर्ने यो केप्लर वालेट कनेक्ट गर्न भनेको छ यहाँ है, यो केप्लर वालेट हो। अनि त्यसपछि यहाँनिर फर्स्ट क्लेम भयो, अनि त्यसपछि स्वापमा गयो, अनि स्वापमा गएर हामीहरूले यहाँनिर अब के गर्ने भन्दाखेरि इलाइसबाट युएसडिसीमा, जस्तै अब कति इलाइस गर्न छ मलाई 0.01 गर्न छ। अनि म रिसिभ युएसडिसी गर्छु। यति गरिसकेपछि मेरो केप्लरमा चाहिँ यहाँनिर आइहाल्छ। यहाँनिर आयो, मैले यहाँनिर अप्रुभ गरेँ। अप्रुभ गरिसकेपछि ट्रान्जेक्सन ब्रोडकास्टिङ भयो होइन। अनि ट्रान्जेक्सन ब्रोडकास्टिङ भइसकेपछि चाहिँ यहाँनिर हामीहरूको ट्रान्जेक्सन कम्प्लिट हुन्छ। त्यसपछि यहाँनिर सक्सेसफुल भन्यो। अब अनमा गएर सिम्पल स्टेकिङमा जाने। स्टेकिङ भनेको हामीहरूले यहाँनिर स्टेकमा लगाउँछौँ आफ्नो फन्ड। अनि त्यो एउटा बुझ्नु, स्टेकिङ भनेको तपाईँको ब्याङ्कको फिक्स डिपोजिट जस्तै हो होइन। यहाँनिर पनि एउटा सर्टेन पिरियड हुन्छ र त्यो राखे बापत हामीहरूले त्यहाँनिर इन्ट्रेस्ट दिन्छ। त्यो भनेको स्टेकिङ हो। अब यहाँनिर मैले 0.1 युएसडिसी स्टेक गर्छु। 0.1 स्टेक गर्छु यहाँनिर। अब यहाँनिर मेरो वालेटमा फेरि आउँछ ट्रान्जेक्सन अप्रुभ गर्न होइन। यहाँ सायद नेटवर्क हल्का ढिलो छ, त्यस कारणले गर्दाखेरि चाहिँ ढिलो भइराखेको छ। यहाँ अघि नै मैले अप्रुभ गरेँ, जस्तै स्वाप गर्दाखेरि त्यसरी नै हामीहरूले अप्रुभ गर्ने हो। र यहाँ आयो, अप्रुभ गरेँ मैले। अप्रुभ यहाँनिर ट्रान्जेक्सन ब्रोडकास्टिङ भयो। अब यसरी हामीहरूले गर्ने हो। त्यसपछि लिक्विडिटी मिन्टिङ भनेको लिक्विडिटी प्रोभाइड गर्ने हो हामीहरूले। अब यहाँनिर 3वटामा 4वटा पेयर छ। म यहाँनिर इलाइस युएसडिसीमा जान्छु। अनि त्यसपछि यहाँनिर के गर्छु भन्दाखेरि तपाईँको म्याक्समा क्लिक गर्छु युएसडिसीको, अनि डिपोजिटमा क्लिक गरिदिन्छु। अनि त्यो डिपोजिटमा क्लिक गरिसकेपछि फेरि वालेटमा चाहिँ हामीहरूको यहाँनिर अप्रुभ गर्न भन्छ। अप्रुभ गर्न भनिसकेपछि यहाँनिर हामीहरूले अप्रुभ गरिदिइसकेपछि यहाँनिर हामीहरूको के अरे लिक्विडिटी प्रोभाइड गरेको पनि भइहाल्यो। यहाँनिर हामीले लिक्विडिटी प्रोभाइड गर्ने, लिक्विडिटी एड लिक्विडिटी भन्यो, लिक्विडिटी पुल भनेपछि त्यो भनेको लिक्विडिटी प्रोभाइड गर्ने हो। हामीहरूले आफ्नो फन्ड यसबाट पनि हामीहरूले बहुत धेरै पैसा अर्न गर्न सक्छौँ। सँगै स्टेकिङमा पनि धेरै पैसा अर्न गर्न सकिन्छ। तर लिक्विडिटीमा चाहिँ हामीहरूको पर स्वापमा पनि फी पाइने भएको हुनाले चाहिँ यहाँनिर त्यसबाट पनि टेस्टनेट यसरी गर्ने भनेर तपाईँहरूलाई एउटा आइडिया दिएँ मैले। अब जस्तै मैले यो सब हटाइदिएँ होइन। अब मैले एभ्री वर्ल्डको यहाँनिर जस्तै मैले यहाँनिर लगइन गर्न भन्यो मलाई। अब लगइनमा क्लिक गरिसकेपछि यहाँनिर डिस्कोड कनेक्ट गर्छ यसले। एभ्रीले चाहिँ डिस्कोड कनेक्ट गर्छ होइन। अब यहाँनिर हामीहरूले डिस्कोडलाई अथोराइज गर्ने हो।
र धेरै जसो व्यक्तिहरूले मोबाइलबाट गर्नुहुन्छ, जस कारणले गर्दाखेरि तपाईँहरूलाई झ्याउ हुन्छ। तपाईँहरूले ल्यापटप युज गर्नु होला। ल्यापटप युज गरिसकेपछि चाहिँ तपाईँहरूले इजिली यहाँनिर जुनसुकै टास्कहरू पनि कम्प्लिट गर्न सक्नुहुन्छ। यहाँनिर के हुन्छ, यहाँनिर पहिलेदेखि नै भनेको हुन्छ अन कसरी गर्ने, प्रोफाइल सेटअप गर्नु, सेटअप योर प्रोफाइल टु बी इलिजिबल टु क्लेम योर एभ्री एयरड्रप मैले सेटअप गरिसकेँ। अनि त्यसपछि कोस्ट भनेको इन्टरेक्ट विथ जोइन एभ्री वर्ड पोस्ट टु अर्न पोइन्ट्स एन्ड इन्क्रिज योर एभ्री एयरड्रप। यहाँनिर हामीहरूले इन्टरेक्ट गर्नुपर्छ जोइन एभ्री वर्डको पोस्टसँग भनेको छ। अन विथ पोस्ट भनेको छ, इन्टरेक्ट विथ यहाँनिर, अनि त्यसपछि यहाँ पोस्ट पनि दिएको हुन्छ। तर तपाईँहरूले ट्विटरमा जोइन एभ्री वर्डलाई फलो गर्नुभयो भने त्यहाँनिर अलरेडी दिएको हुन्छ। त्यहाँनिर तपाईँहरूले त्यसको पोस्टलाई लाइक, रिपोस्ट, कोट अनि रिप्लाई दिएर तपाईँहरूले सजिलै यहाँनिर पोइन्ट अर्न गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर 14,230 पोइन्ट चाहिँ अलरेडी अर्न गरिसकेको छु र यो प्रोजेक्ट धेरै एक्सचेन्जमा लन्च हुनसक्छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले सजिलै प्रफिट अर्न गर्न सक्नुहुन्छ। यो एउटा सिम्पल आइडिया भयो। तपाईँहरूले फेसबुक लगइन गर्नुहुन्छ नि, जस्तै तपाईँहरूले फ्री फायर, पब्जी खेल्दाखेरि तपाईँहरूले गुगल लगइन गर्नुहुन्छ, फेसबुक लगइन गर्नुहुन्छ, सेम हो। र ट्विटरमा फलो गर्नुपर्ने हुन्छ, अनि कहिलेकाहीँ चाहिँ डिस्कर्डको के अरे च्यानलमा जोइन हुनुपर्ने हुन्छ। डिस्कर्डको च्यानलमा जोइन हुँदाखेरि चाहिँ तपाईँहरूले सम्पूर्ण त्यहाँनिर टर्म्स एन्ड कन्डिसनलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ च्यानलको। अनि त्यसपछि चाहिँ त्यहाँनिर च्यानलमा भेरिफाई हुनुपर्छ, अनि बल्ल तपाईँहरू च्यानलमा जोइन भएको अनि रोल पाउनुहुन्छ। यस्तो ऊ पनि हुन्छ, रोल पाउने पनि हुन्छ होइन। त्यही भएर हामीहरूले चाहिँ त्यो गरिराख्नुपर्छ। जस्तै यदि तपाईँलाई मैले आफ्नै डिस्कर्ड खोलेर देखाएँ भने मैले जेके लिङ्कको गरिरहेको छु। जस्तै यहाँनिर म ओपन डिस्कर्ड गर्छु होइन, यसमा लगइन छ मेरो डिस्कर्ड। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँ अब मी 16 सरी जेके लिङ्कमा पोस्ट आयो होला। यहाँ इङ्गेज टु अन त छ, तर यहाँनिर के छ भन्दाखेरि तपाईँको अब इङ्गेज टु अनमा पोस्ट आएको छ किन, यहाँनिर सायद पोस्ट आएको छ, पोस्ट आएको छ सायद, पोस्ट आएको छ। र यहाँनिर मैले 3-4वटा पोस्टलाई गरेको थिएँ, मेरो पोइन्ट पनि 4-5वटा पोइन्ट अन भएको छ। यसरी हामीहरूले डिस्कर्डमा चाहिँ गर्नुपर्छ कि यहाँनिर भेरिफाईको दिएको हुन्छ। यहाँ मैले भेरिफाई गरिसकेँ, त्यस कारणले गर्दा यहाँ देखाएन, तर यहाँ दिएको हुन्छ तपाईँहरूले भेरिफाई गर्नुपर्छ कुनै पनि डिस्कर्ड च्यानल जोइन हुँदाखेरि। अनि भेरिफाई गरिसकेपछि भेरिफाई गर्दाखेरि तपाईँलाई क्याप्चा सल्भ गर्न भन्छ होला, नत्र त्यहाँनिर टेक्स्ट दिएको हुन्छ, त्यो टेक्स्टहरू लेख्नुपर्ने हुन्छ तपाईँहरूले। या तपाईँहरूलाई एउटा इमेज दिन्छ, यो के हो भनेर त्यहाँनिर दिन सक्छ, या तपाईँलाई अलग्गै लिङ्कमा गएर भेरिफाई गर्न भन्न सक्छ। विभिन्न कुराहरू छन् जुन चाहिँ मैले तपाईँहरूलाई टेलिग्राम च्यानलमा सेयर गरि नै राखेको हुन्छु। र त्यो सेयर गरिसकेपछि तपाईँहरूले इमिडिएटली त्यसलाई फलो गर्नु होला, किनकि एयरड्रपलाई जति छिटो गर्यो त्यति धेरै फाइदा हुन्छ क्या। त्यही भएर यो चाहिँ मेरो फुल एयरड्रप ट्युटोरियल थियो। म 1-2वटा प्रोजेक्ट एकदमै कम्प्लेक्सवाला आयो भने ट्युटोरियल हाल्छु, सँगै अन्य विभिन्न कुराहरू छन् जुन तपाईँहरूलाई आइडिया दिन्छु क्रिप्टोमा। यदि मेरो यो च्यानल डेडिकेटेड नै के छ भन्दाखेरि तपाईँले क्रिप्टोको बेसिकदेखि एडभान्समा लैजाने, त्यसपछि कि तपाईँ आफै नै इन्डिपेन्डेन्टली विभिन्न क्रिप्टोका टास्कहरू जस्तै स्वाप, ट्रेडिङ, एयरड्रप फार्मिङ, ट्रेडिङ, इन्भेस्टिङ सम्पूर्ण कुराहरू एकैचोटि गर्न सक्नुहोस्। त्यो एउटा तपाईँहरूलाई मैले एउटा के अरे स्किल्ड क्रिप्टो के अरे मतलब एउटा क्रिप्टोमा फार्मर बनाउने कोसिस गर्नेछु, तपाईँहरूलाई एकदमै धेरै नलेज दिनेछु। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। सँगै यदि तपाईँहरू टेलिग्राम च्यानल, ग्रुप र एयरड्रप च्यानलमा जोइन हुनु भएको छैन भने जोइन हुनु होला, किनकि तपाईँहरूले धेरै कुराहरू मिस गर्नुहुन्छ यदि तपाईँहरू हाम्रो च्यानल ग्रुपमा जोइन हुनु भएन भने। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू फर वाचिङ दिस भिडियो।